कार्यक्रम को सह प्रायोजक सपर्स जोन कालेबुङ को सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैं सम्झिनु होला सपर्स जोन बिकविलमार्ट नियर डम्बरचोक कालिम्पोङ माइती घर बेउली को जम्मै लुगाफाटा पाइने कालेबुङ को एकमात्र भरपर्दो दोकान नियर लायन्स क्लब अपोजिट बहादुरे कालिम्पोङ अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैं सम्झिनु होला मिनु कम्युनिकेशन 10th माइल अपोजिट इलेक्ट्रिसिटी अफिस कालिम्पोङ नमस्कार म प्रज्वल छेत्री 1986 मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गरेको आन्दोलनलाई माकपाले दबायो भनेर पछि आरबी राईहरूले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको गठन गरे क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले गोर्खाल्यान्डलाई केन्द्रमा राखेर आजसम्म राजनीतिक दल अस्तित्वमा छ अनि राजनीतिक गतिविधिहरू गरिरहेकै छ त्यसै बीचमा अहिले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो नयाँ अध्यक्ष चयन गरेको छ नयाँ अध्यक्षको रूपमा कालेबुङका जेबी राई हुनुहुन्छ जेबी राईसित पहिलोचोटि मिडियामा हामी क्रामकपाको राजनैतिक गतिविधि लगायत ताजा राजनीतिमाथि कुराकानी गरिरहेका छौँ हामी तपाईँलाई धेरै धेरै स्वागत गर्छ नमस्कार क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको नयाँ अध्यक्षको रूपमा तपाईँ हुनुहुन्छ क्रामकपाको पुरानै रणनीति पुरानै चरित्र पुरानै आनीबानी बोकेर आउनु भएको छ कि केही नयाँ छ तपाईँमा कम्युनिस्ट पार्टीको प्राय प्राय नीति सिद्धान्तहरू संसारभरि नै एउटै हुन्छ समय काल अनुसारले यो एउटा विज्ञान भनेको कारणले हामी त्यसलाई कार्य रूपमा लिँदा या त इम्प्लिमेन्टेसन गर्दाखेरि कहिलेकाहीँ नीति त्यही बसे पनि रणनीति चाहिँ हाम्रो कहिलेकाहीँ परिवर्तन हुन्छ र अहिलेको परिस्थितिमा दार्जिलिङ पहाडको हाम्रो राज्यको देशको राजनीति जुन प्रकारले अघि बढिरहेछ र क्रामकपाले पनि हाम्रो आफ्नो मूल मुद्दालाई अग्रसर गराएर प्राप्त गर्नको निम्ति कतिवटा रणनीतिहरू हामी परिवर्तन गरेर आज राजनीतिमा अघि बढिरहेका छौँ माकपालाई जुन आरोपहरू लागेको थियो 86 त्यो ढाकछोप गर्नलाई मात्रै क्रामकपा गठन भएको थियो कि गोर्खाल्यान्ड लागि नै गठन भएको कस्तो माकपाको समयमा ढाकछोप सँगसँगै कतिवटा पहाडको राजनीतिभित्र हाम्रो अन्यलता पनि थियो र छ पनि भन्ने मलाई लाग्छ कारण अलग राज्यको मागको समयमा जति बेला पहाडमा आन्दोलन चर्किएको थियो त्यो समय कालमा माकपाहरूसँग विशेष कुनै सल्लाह परामर्श नभइकन एकैचोटि आन्दोलन घोषणा गरियो त माकपासँग नगरिए तापनि यसले एउटा हाम्रो राजनीतिक आन्दोलनको रूपरेखा कस्तो हुन्छ यो मागलाई प्राप्त गर्नको निम्ति हाम्रा रणनीतिहरू हाम्रा कौशलहरू र हाम्रो सहभागिता कस कसले कसरी दिन सक्छ त्यसको निर्कुल नगरिकनै कुनै एउटा पार्टीले हैकमवादको हिसाबले आन्दोलन सुरु गरेको हुँदा हामीसँग यो आन्दोलनलाई अग्रसर गराएर लानुपर्ने सम्झौता नै भएन हामीले आफ्नो सल्लाह परामर्श सही ढङ्गले दिन सक्ने अवस्थै भएन त्यसको पछि फेरि अब आन्दोलन चाहिँ हिंसक हुँदै गएपछि दुईपट्टिपट अब त्यो हिंसाको प्रति हिंसा कति भए त्यसको निम्ति हामीले अघिबाटै कतिवटा कुरा गरिसकेका छौँ र माकपाको नीतिको भूल त अलिकति थियो सँगसँगै त्यति बेलाको आन्दोलनकारीहरूले फेरि संसारका विभिन्न देशहरूलाई इभन युनाइटेड नेसनलाई नेपाललाई इङ्ल्यान्डलाई चाइनालाई सम्मै गोर्खाल्यान्डको निम्ति गुहार मागेर पत्र पठाउँदा त्यो हाम्रो आन्दोलनसँग सान्दर्भिक थिएन भन्ने लागेकोले पनि हामी त्यहाँ सोझै रूपले सहभागी भन्न सकेनौँ र झन्डै क्रामकपा गठन भएको 25 जति भइसकिसक्यो होइन 25 अन्तरालमा गोर्खाल्यान्डलाई केन्द्रमा राखेर नै तपाईँहरू गठन भएको हो तर पनि त्यो ठोस रणनीतिसित अगाडि नआइरहेको अवस्थामा माकपाले जुन आरोप लागेको थियो त्यसलाई ढाकछोप गर्नुको लागि मात्रै क्रामकपाको जन्म भएको थियो कि भनेर अहिले पनि शङ्का हुन्छ नि होइन त्यही मैले भन्दै थिएँ है त्यो ढाकछोप गर्नलाई पटक्कै होइन त्यसलाई हामीले हाम्रो क्रामकपा गठनपछि हाम्रो त्यति बेलाको शीर्ष नेता आरबी राई सरले त्यो जे जस्तै अवस्थामा भए पनि त्यो हामीले सानो एउटा भुल गरेको हो त्यो आन्दोलनमा साथ नदिएर र हामी यसको निम्ति क्षमा चाहन्छौँ र आरबी सरले आफ्नो पुस्तकमा एक ठाउँ यो पनि लेख्नुभयो हाम्रो आन्दोलन विफल भए तापनि हामी हारेका छैनौँ हामीले जितेका छौँ हामी एक पहिला अगाडि सऱ्यौँ हाम्रो आन्दोलनलाई लिएर भनेर उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको छ र यो ढाकछोप गर्ने कुरै आएन किनभने त्यो जातीय उन्मुक्तिको लडाइँ थियो हाम्रो भूल त्रुटि कहाँ के भयो
यसलाई कसरी सच्याएर लानु पर्छ भन्ने विचार लिएर हामी आएको र क्रामाक्पा गठन गर्ने बित्तिकै हामी पहिलो कुरैसँग भेटघाट गर्यौँ यो आन्दोलनलाई कसरी अब सफल बनाएर लाने भनेर पहिलो ने पार्टी र पहिलो नेता गोरा मुमु र उनको नेता सुभाष घिसिङ हुनुहुन्थ्यो हामी उहाँकोमा गएर हामी सबै मिलेर अब एकरूप भएर एकताको साथमा आन्दोलन गरौँ भन्ने कुरालाई उहाँले स्वीकार गर्नु भएन र अब उहाँहरूसँगलाई ढाकचोपै गर्नुपर्ने भए त हामी गोरा मुमुमा जाने सुभाष घिसिङजीलाई भेट्नु जानुपर्ने आवश्यकतै थिएन हाम्रो पार्टीको त्यो एउटा नीति थियो हामीले त्यो नीति अप्नाएका थियौँ कि अलग राज्य प्राप्त गर्नु हो भने कुनै एउटा विशेष पार्टीको नेतृत्वमा भए तापनि सबैको सहभागिता बिना यो सम्भव छैन र हामीले नारा दिएका थियौँ सबै मिलेर अगाडि बढ्यौँ गोर्खाल्यान्ड प्राप्तिको निम्ति सबै मिल्दैनन् भने मिल्ने मिल्ने अगाडि बढौँ र कोही पनि मिल्दैनन् भने हामी एक्लै भए पनि बढौँ भनेर अहिले हामी कहिलेकाहीँ मिल्ने प्रयास गरिरहेका छौँ कहिले पिडिएफ बनाएर है कहिले कसलाई कहिले कसलाई आवश्यकता र महसुस गरेको अनुसारले र उहाँहरूले आउनुहोस् मिलौँ भनेर हामीलाई पनि साथ मागेको बेलामा र कहिलेकाहीँ हामी आफै गएर आउनुहोस् न मिलौँ भनेर साथमा लिएर हामी धेरैचोटि दिल्ली गयौँ धेरैवटा कार्यक्रम गऱ्यौँ तपाईँहरूलाई नि तपाईँहरूले क्रामाक्पालाई एकपल्ट मौका देऊ भनेर भनिरहनुहुन्छ जनताले तपाईँहरूलाई मौका दिनुपर्ने हो कि तपाईँहरूले ठोस रणनीतिसित अगाडि आएर जनताले भरोसा गर्न लायकको कार्यक्रमहरू गर्नुपर्ने हो ठोस रणनीति हाम्रो नभएको होइन अब 86 को आन्दोलनपछि हाम्रो आन्दोलनको मोड विभिन्न दिशामा भङ्गालिएर गयो जस्तो मलाई लाग्छ कारण आन्दोलनपछि जुन सम्झौताहरू गऱ्यौँ मलाई लाग्छ जति जति आन्दोलनकालको समय बित्दै जाँदैछ र आन्दोलन जति तीव्र भए त्यति नै हामी पराजित हुँदै हामी शिथिल हुँदै गइरहेको स्थिति छ त्यस कारणले गर्दा यो स्थिति त्यति बेलाको समयकालमा 86 को समयकालमा दुईवटा पार्टीको बिचमा थियो भने अहिले यो स्थिति मल्टिप्लाई भएर गयो भनौँ न किनभने हाम्रा साथीहरू व्यवस्थाभित्र बसेर व्यवस्था सञ्चालन गरेपछि विभिन्न किसिमको अनुभूतिहरू उनीहरूले बटुले जुन अनुभूतिहरू चाहिँ अलग राज्य प्राप्तिको बाटो हो भन्दा भन्दै पनि अन्य सहुलियततिर नै बेसी लागेको कारणले अहिले कता कता उहाँ साथीहरू पनि सन्तुष्ट नभएको जस्तो गोर्खाल्यान्ड माग्नेहरूप्रति यो देखा पर्छ राज्य सरकार आन्दोलन सुरु हुनुभन्दा अघि गोर्खा साँच्चै नै के हो कस्तो हो उनीहरूको साँच सिमाना के छ यस सम्बन्ध सायद त्यति कसै अवगत थिएन हामीले जति बेला हाम्रो साँच सिमाना दर्शाएर हाम्रो अलग राज्यको माग गऱ्यौँ त्यसो हुँदाखेरि यो मागलाई कस्तो प्रकारले सरकारले लियो जनसाधारणको अगाडि खर्लमै छ हामी पार्टीलाई मात्रै दोसाउँदैनौँ किनभने हामी जोसँग लड्दै थियौँ जोसँग हाम्रो अधिकार लिनु थियो उनीहरू हामी भन्दाखेरि धेरै उन्नतशील जाति शिक्षित जाति विकसित जाति भएको हुनाले हामीलाई चाहिँ अब हामी 100 मिटरको दौडको हिसाबले आन्दोलन गऱ्यौँ तर हाम्रोलाई दिनुपर्ने हाम्रो माग दिनुपर्ने जोहरू थिए उनीहरूले हामीलाई म्याराथन दौड कुदायो दिदिन पनि भनिहालेन दिइ पनि हालेन र केही हुन्छ केही हुन्छ केही हुन्छ भन्ने एउटा फोस्रो आश्वासन जस्तो लिएर साथीहरू त्यतापट्टि दगुर्दै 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 गइरहे र जब थाकेर हैरान भए त्यति बेला केही माग्नै नसक्ने गर्नै नसक्ने भएपछि लु तिमीहरू यति लान्छौ भने लैजाऊ नत्र पनि छैन भन्दाखेरि त्यो थाकेको मान्छेलाई चाहिँ त्यो पाकेको केरा भनेको जस्तो स्थिति भयो कुनै व्यवस्था पाउँदा र उनीहरूले त्यो स्वीकार गर्यो र त्यो व्यवस्था आउँदा आउँदै अहिले हामीले जतिकै जोड गरेर आन्दोलन अगाडि लानु पर्दाखेरि पनि हाम्रो राजनीतिको जुन चाहिँ एउटा स्थिति छ विशेष जनता त्यसमा सहभागी छ भन्ने मलाई लाग्दैन त नेतृत्वहरू थुप्रै जन्मे अगाडि मलाई कस्तो लाग्छ भने 70 को दशकमा जति बेला हामी राजनीतिक पार्टीहरूको यहाँ दुर्दशा देख्थ्यौँ कुनै समयमा म राजनीतिक पार्टी नगरे तापनि गोर्खालिग पार्टीलाई मेरो एकजना गुरुबाउ नै भोटमा उठेको हुँदा उनलाई सघाउनु म गएको थिएँ त्यति बेला कालिम्पोङको स्थिति कस्तो थियो भने हाम्रै मिल्ने साथीहरू कोही जनसङ्घमा थिए कोही सिपिएम गर्थे कोही कङ्ग्रेसमा थिए म पार्टी नगर्नु गोर्खालिङमा थिएँ तर हामी दिनभरि आलोचना गरेपछि या जनसभा गरेपछि बेलुकी चिया खाने अड्डा चाहिँ हाम्रो सबैको एउटै थियो अहिले त्यस्तो छैन त्यो परिवेश छैन आज गोर्खाल्यान्डको जसले कुरा गर्छ गोर्खाल्यान्डको कुरा गर्नेको विरुद्धमा हाम्रै नेतृत्वहरू
जनता होइन आई पर्छन् लागि पर्छन् जसले गर्दा राज्य सरकार त विरोधमा छँदैछ केन्द्र सरकारले यो काउसो कसरी हटाऊ भन्ने विभिन्न किसिमको विघ्न बाधा उनीहरूले सोचिरहेकै छ त्यो बिचमा हामी यहाँ अलग राज्यको कुरा गरेर क्रामकमा अगाडि आउँदाखेरि जनताले साथ दिनु नखोज्दा पनि नेताहरूले हामीलाई परपर गर्ने स्थिति भइरहेकै छ 2017 को आन्दोलनमा 2013 को आन्दोलनमा 2007 को आन्दोलनमा एकको पछि अर्को पटक पटक यो प्रमाण जनताको अगाडि भइसकेको छ तपाईँहरूले पनि त अलिकति कम्युनिस्ट विचारधारा बोकेर अगाडि आएको दलले घरिघरि फासिस्ट विचारधारासित मिलिरहेको अवस्थामा जनताले कसरी विश्वास गर्नु तपाईँहरूलाई हामीलाई कसरी फासिस्ट विचारधारा भनेर अब जनताले ल्याउन सक्छ जब हामीले त्यस्तो किसिमको फासिस्ट एक्टिभिटिज केही गरेकै छैनौँ मार्क्सवादको सिद्धान्तले राइट टु सेल्फ डिटर्मिनेसन भनिरहेकै देशमा एउटा यस्तो दल होला जसले एउटा फासीवादी विचारधारा राख्ने भारतीय जनता पार्टी जस्तो दललाई बारम्बार चुनावमा सघाउँछ बारम्बार चुनावमा सघाउनु भनेको अब स्थिति त्यस्तो हुन्छ कि अब हाम्रो स्वार्थको निम्ति हामीले भनेका छौँ कि अलग राज्य प्राप्तिको निम्ति जोसुकै आउँछ र हाम्रो राज्य प्रदान गर्छ भने हामी त्यो उसँग सहमति भएर त्यो जातिवादी भावनाले प्रेरित हुनुहुन्छ भने जातिवादीकै नाममा दल खोल्दा भएन जातिवादीको नामको भावनाले प्रेरित भएको होइन गोर्खा राज्य माग्नु जातिवादी भावना होइन एउटा जातिको सह अस्तित्वको लडाइँ हो यो भारतको अन्य जातिहरूसँग र हामीले पाउनुपर्ने सङ्घीय ढाँचाभित्र अरू राज्यको जातिले या देशको अन्य जातिले जति सहुलियत पाइराखेका छन् र त्यसबाट हामीले पनि आफ्नो सेयर आफ्नो भाग हामीले पनि पाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो र खास गरिकन भारतमा गोर्खाहरूलाई जुन प्रकारको विदेशीको लाञ्छना लाउँछ हाम्रो राजनीतिक सुरक्षा छैन हाम्रो राष्ट्रिय पहिचान छैन यसको निम्ति हो हामीले यो पार्टी चाहिँ गोर्खाहरूको हो अथवा सुरुमा यो किसिमको एउटा नारा थियो अहिले हामी सबैलाई लिएर सबैको साथमा भन्ने नारामा नै छौँ यो असाम्प्रदायिक ढङ्गमा नै गोर्खाल्यान्डको आन्दोलन चाहिँ हामी अगाडि बढाउँछौँ भनेर हाम्रो पार्टीको संविधानभित्र हामीले लेखेर राखेका छौँ अहिले यो साम्प्रदायिक होइन अहिले पनि तपाईँहरू भाजपा भारतीय जनता पार्टीको गठबन्धनमै हुनुहुन्छ योभन्दा अगाडिको चुनावहरूमा तपाईँहरूले सघाएकोमा ठिक गरेछु भन्ने निर्णय लाग्छ कि पश्चाताप लाग्छ पश्चाताप लागेको छैन किनभने अहिले पनि हामी साथमै छौँ अब यो हाम्रो मागलाई हामी आफै मात्रै लडेर हासिल गर्न सक्छौँ दार्जिलिङ पहाडको तिन थुम्का गोर्खाहरू भएर हामी कुरा गर्दैछौँ तराई डुवर्सलाई पनि लिएर समग्र भारतको गोर्खाहरूको राष्ट्रिय चिनारी र राष्ट्रिय पहिचानको कुरा गर्दैछौँ भनेदेखिलाई अब दार्जिलिङको तिन थुम्काको गोर्खाहरूले मात्रै यो कुरा सम्भव हुन सक्दैन जसले हामीलाई नदिए तापनि उसको पार्टीले समय समयमा अलग राज्यको कुरालाई समर्थन मात्रै होइन अलग राज्य निर्माण पनि गरेको हुँदाखेरि हामी त्यो विश्वासमा उहाँहरूसँग समर्थनमा छौँ क्रामकपा किन जहिले पनि एउटा सपोर्टिङ फोर्सको रूपमा मात्रै अगाडि आएको किन आफै माने रणनीति बनाएर आफै जनतालाई नेतृत्व गर्न सक्षम नभएको सपोर्टिङ फोर्स भन्दाखेरि मैले अघि नै भनिहालेँ कि यो हाम्रो यस्तो माग एउटा यस्तो माग छ जो चाहिँ हाम्रो जनसङ्ख्याको हिसाबले हामीले आन्दोलन गरेर अगाडि जानुपर्ने हो भनेदेखिलाई चाहिँ समस्त गोर्खा एक नभइकन हुनै सक्दैन र अरू ठाउँको जम्मै गोर्खा नआए पनि दार्जिलिङ जिल्लाको गोर्खा एकत्र भएर एकमुष्ट भएर आन्दोलन गर्नुभयो भनेदेखिलाई यसको प्रतिफल छिटोभन्दा छिटो हुनसक्ला हुनसक्ला अहिले कमजोरी अवस्थामा होला र कुनै दिन कुनै एउटा पार्टीले नै मात्रै पनि यो देशको राजनीति र परिस्थिति परिवर्तन भएको बेलामा प्राप्त गर्ने अवस्था पनि आउला तर अहिलेको अवस्थामा समग्र पहाडको पार्टीहरू र भारतको अन्य राज्यका गोर्खाहरूले पनि यसलाई केही रूपको आन्दोलनमा सर नसकाए तापनि उनीहरूले पनि यसको कामको निम्ति समर्थनमा अघि आयो भने एउटै मात्रै दल चाहिँ आन्दोलनलाई नेतृत्व दिन सक्षम छैन भन्नु खोज्नु भएको सक्षम यसकारणले छैन कि सबै आफ्नो आफ्नो दुनो लिएर अलग अलग डम्फु बजाइरहेपछि त्यो सम्भव हुन सक्दैन जस्तो अहिलेको स्थितिमा छ अब कतिजना राजनीतिक पार्टीहरूले भन्दैछन् तपाईँहरूले गोर्खाल्यान्ड ल्यायो भने त हाम्रो विरोध छैन नि तर हामी चाहिँ यतापट्टि लाग्छौँ भनेर अब बङ्गोपसागरपट्टि लाग्नेहरू छ हामी कञ्चनजङ्घापट्टि जाउँ न भन्दैछौँ सबैलाई साथीहरू बङ्गोपसागरमा बस्दै गर्छौँ तपाईँहरू आउँदै गर्नुहोस् न हामी यतै पौडी खेल्छौँ भन्छन् अब यस्तो प्रकारले हो भने यो त प्रजातान्त्रिक देश होइन जनताले जुन किसिमको मत तयारी पार्छ देशको सरकार त्यसरी बनिन्छ र देशको सरकारले जनमतको आधारमा नै हाम्रा मागहरूलाई एकको पछि अर्को प्रदान गर्दै गरेको यो देशको एउटा विनम्रता छ
देश को संविधान ने जे भन्द संविधान प्रारूप में कुछ भी सरकार ने चाहे तो राज्य हो केन्द्र सरकार काम करेन रामी बहुसंख्या में आपूला देखा पर्ने स्थिति भैया प्रमाण कर स्थिति भैयाखे नस को प्रतिफल में अलग अब यह स्थिति आईपर है कि हमी सब लगे मत के सकिराखेनदि तो भाग पर हमी सब एक होने सकते थे ये बेला तैयार सपोर्ट कर भारतीय जनता पार्टी ने अलगसम चुनावी मेनिफेस्टो में जो प्रतिबद्धता जनाको थे तो पूरा करें ये बेला तब जिम्मेवारी के हो हमी हम जिम्मेवारी हम जो अवस्था त्यो अवस्था अनुसार हम बारम्बार प्रयास कर अब हमें जनता पार्टी को घर सरकार हुँदा उनीहरुसँग साथ में नहुँदा पनि अटल बिहारी वाजपेयी प्रधानमंत्री समय काल में पनि सायद हमी वहाँ दुईचोटी भेट्यौं अलग राज्य कुरा गरेर त्यतिबेला पीडीएफ भएर गएको थियौं हामी दार्जिलिंग को आठवटा पार्टी मिलेका थियौं अरु नमिलेता पनि र त्यसको पछि अब अहिले जति बेला जसवंत सिंहलाई 2009 मा गोजामुमले एउटा घोषणा गरी उलाई सघाउनु पर्छ हामी त्यसमा साथ थियौं हामी साथ हुनुको कारण हामी सबैले लागि पर्नु पर्छ मात्रै नै यो पुरो खत्ते हुन सक्छ एक्लै गोजामुमले मात्र सक्ने कुरा हैन उलाई जित्याएर मात्र हुने कुरा हैन जनमतको त्यहाँनिर महत्व छ भनेर हामी लाग्यौं र हामीले 2014 मा हाम्रो जुन चाहिँ स्थानीय परिवेश राजनीतिक परिवेश अनुसार हाम्रो एकजना मान्छे नै पठाएर हुन त भन्ने हिसाबले डाक्टर के हाम्रो महेन्द्र पी लामालाई समर्थन गर्नु कामकपाले तर अब महेन्द्र पी लामाले जुन भोट पाउनु भयो अब त्यसको दोष म कसैलाई लगाएर आफ्नो जिम्मा डिलिएर भाग्न सक्दिन किनभने उहाँले हामीले भनेको थियो जनताको र यहाँको धेरै मान्छेको विचार धारणा त्यो थियो कि हाम्रो मान्छे चाहिँ पार्लियामेन्टमा किन जाँदैन हामीले नै उठाउन किन सक्दैनौ भन्ने त्यो प्रयास गरेको हामीले तर उहाँले 54,000 भोट मात्रै पाउनु भयो उहाँ आफै लागि पर्नु भयो हामी लागि पर्यौं तर हाम्रो मान्छेलाई त्यो भोट दिनुबाट उसको हाम्रो राजनीतिक अधिकारबाट अथवा गोर्खाल्यान्डको मागबाट परपर सारेर हामीलाई त्यो अधिकारबाट वञ्चित गराउनको निम्ति जुन षड्यन्त्रहरु भए त्यही म अघि भने यो पहिला हामी एउटा पार्टी भएर यहाँ गर्दै थियौं भने आज गोर्खाल्यान्ड माग्ने पन्थी भन्दाखेरि गोर्खाल्यान्ड विरोध गर्ने खालको सोझै विरोध नगरे पनि साथ नदिने खालको जनमत सृष्टि गर्ने राज्य र केन्द्र सरकारले समय समय में यह षड्यन्त्र गरेर त्यो अवस्थादेखि हामीलाई विमुख बनाउने अवस्था छ त्यसकारणले गर्दा यो पाली पनि फेरि बीजेपीले नै सघाउनु पर्ने र प्रतिश्रुतिमा उनीहरूले संकल्प पत्रमा जुन कुरा उल्लेख गरे कि गोरखा तराई डुवर्सको स्थायी राजनीतिक समाधान पीपीएस अहिले त्यो नोमेनक्लेचरलाई लिएर प्रचण्ड अब विवाद छ तर्क वितर्क छ र त्यस समयमा साथीहरू सबैले बुझेको पीपीएस भन्छ गोर्खाल्यान्ड हो र भनेर बीजेपी को घटक दल को मात्रै दोष त्यति बेला हो भन्ने मलाई त्यो पनि लाग्दैन किन भन्दाखेरि जसरी राजु विष्टले 4,00,000 भन्दा बेसी भोटले भोट जिते त्यसमा दार्जिलिङ पहाडको जम्मै राजनीतिक पार्टीको पनि त काही न काही आस्था विश्वास र भरोसा थियो र नै राजु विष्टले 4,00,000 भन्दा बेसी भोटले जिते त आज हुन नसकेको खण्डमा चाहिँ जुन जुन घटक दल छ तिमीहरूले अहिलेसम्म पीपीएस बुझेको छैनौ भन्नेलाई के ल्याउँछौ भन्ने दोषारोपण गर्ने काम छ कुनै राजनीतिक पार्टीले त्यति समयमा पीपीएस भनेको चाहिँ यो गोर्खाल्यान्ड होइन यो केन्द्रले केही दिँदैन भोट नहाल भनेर जति नै गरे पनि उगो खुल्ला रूपले उनीहरूले विरोध गर्न सकेन बाहिर रूपले गरे तापनि तृणमूलको उम्मेदवार थियो उनीहरूले कोसिस गर्यो तर तृणमूलको उम्मेदवारले भन्दाखेरि चाहिँ राज्य विस्तारै बेसी भोट पाउनुको पछाडि जुन वास्तविकता थियो जनताले स्वीकार गरेको कुरा थियो नि त त्यति बेला भोट दिनुपर्छ भनेर जनतामा भोट माग्ने तपाईहरु पनि हुनुहुन्थ्यो हामी त एकदम थियौं मैले त भन्थे हामी त घटक दल हो अन्त अहिले आएर काम नगर्दा फेरि दबाब दिनुपर्ने जिम्मेवारी हो त्यो जवाब दिने जिम्मेवारी हाम्रो हो त्यसकारण हामी के गर्दै छौं भन्दाखेरि अब स्थिति कस्तो भयो भने हाम्रो जो स्थिति छ कर्मकको तपाईले भन्नुभयो है हामी जति अगाडि जान्छौं खुट्टा तान्ने काम बेसी हुन्छ हाम्रो यतिसम्म पनि भयो कालिम्पोङको नम्बर चोकको कुनै दिनको एउटा जनसभामा जब हामी क्रान्तिकारी अरे सिपिएमबाट छोडेर क्रामाकमा आएर गोर्खाल्यान्डको कुरा गर्यौँ यहाँको एउटा राजनीतिक पार्टीले पब्लिकली माइकमा घोषणा गर्यो यदि कम्युनिस्ट पार्टीले चाहिँ अलग राज्य ल्याउँछ भने म कालिम्पोङमै बस्दिनँ अब यो किसिमको एउटा अवधारणा
हाम्रो मान्छेको मनमा भएको कारणले अब हामी एक्लैले गर्न सक्ने त कुरा छैन र अहिले हामीले हाम्रो जिम्मेवारी जुन लिएको थियौँ जनतालाई भोट मागेर अलग राज्यको निम्ति बिजेपीलाई जिताउँ भन्ने कारणले हामी चुप लागेर बसेका छैनौँ। अब तपाईँले चाल पाउनु भयो त्यो अस्ति अक्टोबर 12 तारिक हामी सबै दल मिलेर उहाँलाई भेट्नु गयौँ, अमित शाहसँग कुरा भयो र त्यसको पछि अस्ति 27 तारिकको दिन हामीले खरसाङ मिरिकमा हाम्रो पार्टीको महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशनमा हामीले एउटा चिठी लेखेर पठायौँ प्रधानमन्त्रीलाई कि हामीलाई चाहिँ छिटोभन्दा छिटो हाम्रो ऐतिहासिक पृष्ठभूमि पुरा वर्णन गरेर हामीले त्यहाँ वर्णन गरेका छौँ दार्जिलिङको भूभाग चाहिँ भारतमा कसरी छ, यसको औचित्य के छ र हामीले माग माग्नुको वास्तविकता के छ, यो जम्मै कुरो वर्णन गरेर हामीलाई चाहिँ एउटा पूर्ण राज्य अथवा बङ्गाल बाहिरको अर्को एउटा राजनीतिक के अरे प्रशासनिक व्यवस्था दिनुपर्छ भनेर हिजो अस्ति 27 तारिक मात्रै हामीले उहाँलाई पठायौँ र अहिले बार हामी अब एकजना एमपीलाई हाम्रो समष्टिबाट जिताएर पठाएपछि त उनी त हाम्रो वास्तविक प्रतिनिधि हो। अब उनी हुँदाहुँदै प्रत्येक पार्टी गएर चाहिँ होम मिनिस्टरलाई प्राइम मिनिस्टरलाई भेटिएर हाम्रो माग चाहिँ के भयो भनेर सोधिबस्नुपर्ने साह्रै आवश्यकता छैन जस्तो चाहिँ हामीलाई लाग्छ र गर्नुपर्छ भने हाम्रो एमपीलाई तिमीलाई भोट दिएर हामीले जिताएको तिमी यो मागलाई लिएर अगाडि जाऊ अगाडि बढ यसको सही उत्तर के हुन्छ यो मागको सफलता के हुन्छ त्यो तिम्रो उत्तरदायी हो भन्ने बोध गराउनुको निम्ति हामीले दुईचोटि तिनचोटि एमपीलाई पनि भेटेर यो प्रस्ताव राखिरहेको छौँ। तपाईँले भन्नु खोजेको एमपीलाई नै हामीले यो माग पठाएकोले गर्दा एमपीलाई नै दबाब दिनुपर्छ भन्ने उनलाई अगाडि राखेर हामी जान्छौँ तर तपाईँले कन्सर्न डिपार्टमेन्टसँग अहिले जस्तो अहिले हामीले कोसिस गरिरहेछौँ कि यो हामीलाई जुन चाहिँ प्रतिश्रुति दियो सरकारले दिएको थिएन यो प्रतिश्रुति दिएको पिपिएसको प्रतिश्रुति दिने बिजेपी पार्टी हो र त्यस कारणले गर्दा सरकारलाई त हामीले भेट्यौँ 12 तारिकको मिटिङको तपाईँहरूले हेर्नुभयो है यो चाहिँ केही पनि होइन भन्ने कुराहरू आयो तर अब सरकारले आफ्नो प्रेस गिल्डबाट जुन प्रेस गर्यो कि गोर्खाको राजनीतिक समाधान सम्बन्धी बैठक भयो भनेर लेखेको पत्र या त त्यो न्युज हामीले पायौँ त्यसो गर्दाखेरि त्यसलाई सरकारसँग बात भएन भन्ने कुरा आएन तर अब सरकारसँग चाहिँ बात हुँदैछ र त्यति बेला प्रतिश्रुति दिने मूल व्यक्ति यो बङ्गालको प्रभारी भर्गिज विजय भर्गिज उनी थिए र उनको नेतृत्वमा आएर यो चुनाव सङ्कल्प पत्रमा सम्झौता भएर चाहिँ यो चुनाव सङ्कल्प पत्रमा लेखियो र अहिले हामी प्रयास गर्दैछौँ जेपी नड्डासँग भेट्ने। अस्ति जेपी नड्डालाई पनि मैले एउटा चिठी लेखेँ एज प्रेसिडेन्ट अफ द पार्टी कि जसरी आज 4 राज्यमा तिमीहरूको जित भयो बिजेपी पार्टीको त्यो बिजेपी पार्टीको जित हुनुमा तिमीहरूको नेतृत्वको पनि सफलताको कुरा हो प्राइम मिनिस्टरको मोदी तिम्रै पनि हो र अर्को चाहिँ त्यो राज्यहरूमा तिमीहरूले चुनाउ घोषणा पत्रमा दिएको प्रतिश्रुति सही रूपमा पालन गरेको प्रतिफल पनि हो त्यो राज्यमा तिमीहरूको विजय र त्यस्तै प्रतिश्रुति तिमीहरूले हामीलाई पनि दिएको थियौ र अहिले अब हामी आसाममा छौँ यो हाम्रो प्रतिश्रुति पनि चाँडोभन्दा चाँडो यो पारित भएर हाम्रो अलग राज्य हुन्छ हामी त्यो प्रतीक्षामा छौँ भनेर मैले जेपी नड्डालाई 4 राज्यको रिजल्ट हुने बित्तिकै मैले एउटा चिठी लेखेँ र हामी लागि परिराखेकै छौँ। यो बेला नि दार्जिलिङ पहाडको परिस्थितिलाई कुरा गर्दा जिटिए चुनाउ हुनसक्ने भनेर मुख्यमन्त्रीले सम्भावना व्यक्त गरिरहनु भएको छ होइन चाँडै जिटिए चुनाउ हुनसक्ने कुरा छ। पिपिएसको लागि यता गोर्खा जनमुक्ति मोर्चाले अलग्गै एउटा सेमिनार गरेर प्रस्ताव बुझाउने पनि भनिरहेको छ। जिटिए चुनाउमा जाने नजाने पक्षहरू छ अनि यो जम्मै राजनीतिलाई कसरी हेरिरहनु भएको छ? होइन जम्मै राजनीति चाहिँ अब अघि मैले सुरुमै कुरा गरेँ अहिलेसम्म यो राजनीतिक आन्दोलनको समय काल र तीव्रताको प्रतिफल हामीले जुन प्रकारको पाइराखेका छौँ डिजिएससी पायौँ जिटिए पायौँ त्यसको बादमा केही पनि पाएको छैनौँ र अहिले हाम्रो बिचमा एउटा प्रतिस्पर्धा के छ भनेदेखिलाई अगाडि हामीले नारा लगायौँ आन्दोलनको सुरुकालमा बङ्गालमा हामी बस्दैनौँ बङ्गाल हाम्रो चियान हो हाम्रो आमा फर्काइदेऊ यही त मूल नाराहरू थियो। त्यो नारा चाहिँ आज कहाँदेखि कहाँ पुर्याइराखेको छ त्यही नारा दिने साथीहरूले अब आज बङ्गालमा बस्नै पर्छ भन्ने नारा मात्रै लगाएको छैन तर त्यही लाइनमा काम कार्य भइरहेकै छ र आमा फर्काइदेऊ भन्ने कुरा छैन अब हामी आमाकोमै गएर बस्छौँ भन्दैछ हाम्रो आमा चाहिँ फेरि यहाँ हो भन्थ्यो पहिला र यसले गर्दाखेरि यो साथीभाइहरूले राजनीतिक हिसाबले जनतालाई जुन प्रकारले अनलता पार्ने प्रयास भइरहेछ तर जनताले चाहिँ बारम्बार अलग राज्यै चाहिन्छ भन्ने आफ्नो दृढ प्रतिबद्धता जाहेर गरेको गरेकै छ। तपाईँ हेर्नुहोस् न जसवन्त सिंहको पालामा
चाहे गोरा मुख किन नहोस् जसवन्त सिंहले जितेर गए, त्यो जित्नुको पछाडि त मान्छेको मनको भित्री विचार त अलग राज्यकै लागि थियो नि। अलवालीले जितेको पनि त्यही हो, राजु विष्टले जितेको पनि त्यही हो। यो सबै अलग राज्यको लागि पुरा म्यान्डेट दिएर भाजपालाई पठाइरहेको अवस्था छ, अनि रहेको व्यवस्थामा चुनाउ हुनुपर्छ कि पर्दैन? होइन, त्यही त, अब व्यवस्थामा चुनाउ नहुनु पर्ने हो अहिलेको व्यवस्थाभित्र। जब एकपट्टिबाट केन्द्र सरकारले अलग राज्यको कुरा गरिरहेछ है, यो व्यवस्थाभित्र हामीलाई अलग राज्य चाहिँदैन, हामीलाई जिटिए चाहिन्छ भन्ने प्रकारले हामीले यसपट्टि यो प्रकारको जनमत तयारी पार्ने एउटा प्रचेष्टा छ। त यो प्रचेष्टा चाहिँ अहिलेको अवस्थामा के देखिँदैछ भने, अब हाम्रो राजनीतिक दलहरू चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ, अब को भन्दा को बङ्गालको नजिक हुने यो किसिमको राजनीति भइरहेको छ। अलग राज्य चाहिँदैन, जिटिए चाहिन्छ भन्ने प्रचेष्टा भएको हो र सर भइरहेको होइन नि, त्यसले त त्यही त बुझाउँछ। अब नेताहरूले बङ्गालसँग, जस्तो महेन्द्र पी लामाले भन्नुभयो, बङ्गालसँग जति नजिक हाम्रो माग त्यति टाढो, बङ्गालसँग जति टाढो हाम्रो माग त्यति नजिक, यो राजनीति हो होइन। हामी केन्द्रलाई हाम्रो अलग राज्य पनि माग्छौँ भनेर भन्दैछौँ है, तर आपस्तमा सल्लाह गरेर बङ्गालकै व्यवस्था भए पनि केही छैन पनि भन्दैछौँ। भनेपछि जसले राज्य दिनुपर्ने छ उसले के अर्थ पुग्छ, र जसले राज्य माग्दैछ उसले चाहिँ यहाँको नेताहरूले जे कुरा माग्दैछ भन्दा अर्थ के पुगेर जानुपर्ने हो? केन्द्रले सोद्धाखेरि या केन्द्रले अनुमान लगाउँदाखेरि, र हाम्रो नेताहरू चाहिँ अब अहिले कस्तो किसिमको स्थिति भयो, जनता होइन राजनीतिक पार्टीहरू, अब अहिले बङ्गालको नजिकमा को कस्तो कति जानु सक्छ, उसले यति ल्यायो भने म यति ल्याउँछु, उसले डिजिएससी ल्याएको म झन् बेसी विभाग भएको जेटिए ल्याउँछु, यस्तो किसिमको स्थिति भइरहेको छ। भनेको जिटिए चुनाउ गरायो भने अलग राज्यको पक्षमा छैन, जिटिएपट्टि छ भन्ने सन्देश जान्छ भन्न खोज्नु भएको? सन्देश त पक्कै जान्छ, जनता आन्दोलनमा पर्छ। जसरी अब यो कुराको अर्थ कति लाग्छ सर, अरू जति पनि राज्यहरू बनेको छ कुनै पनि व्यवस्थालाई छोडेर नै त जानुपर्ने अवस्था थियो र सर? हाम्रो अवस्था अरू राज्यसँग साह्रै मिल्दो छैन है। जस्तो प्रकारले अब हाम्रो चाहिँ कस्तो भइरहेको छ भने, उहिले म क्लास वान हुँदा पढेँ जलदेउता र दाउरे कथा, तपाईँले पढ्नु भएन होला, पढ्नु भएन। एउटा कथा साँच्चीकै बन्जोरो खोजेको थियो नि त, होइन, उसलाई सुनको बन्जोरो दियो जलदेउताले, र हाम्रोहरूले चाहिँ अब अहिले गोर्खाल्यान्डको नाम गरेर चाहिँ कसले चाहिँ सुनको बन्जोरो पाउने जस्तो गरेर विभिन्न व्यवस्था लिएर हाल्दैछ हाम्रो मुद्दालाई चाहिँ, र कुरामा हाल्ने काम भइरहेको जस्तो भइरहेको छ। भएको बन्जोरो पनि आन्दोलन मैले सुरुमा भने, आन्दोलन अघि गोर्खाल्यान्डको कुरा नउठ्दैखेरि चाहिँ हाम्रो सात सिमाना के थियो, कति थियो है भन्ने कुराहरू यति प्रष्ट हिसाबले आएको थिएन। र जति आन्दोलन चर्किँदै गयो, समय बित्दै गयो, हामीले मागेको 1800 कमसेकम पनि 15 सुगौली सन्धिभित्रको भूभाग चाहिँ हाम्रै हो भन्ने त धेरैलाई थाहा थिए। जति बेला देवप्रकाश राईले स्वायत्त शासनको कुरा गर्यो, जति बेला आनन्द पाटेलले 1985 क्षेत्रीय प्रशस्त शासनको कुरा गर्यो, यो कुरा त समावेश भएको कुराहरू थिए नि। र आन्दोलनपछि त हाम्रो साँच सिमानाहरू घट्दै आयो, हाम्रो अधिकारहरू घट्दै गए, र यसकारणले गर्दाखेरि हाम्रो आन्दोलनहरू जुन प्रकारले एकको पछि विफल भन्दै जाँदैछ, यसको पछाडि हाम्रो नेतृत्वको दोष त छँदै छ केही मात्रामा, तर हामीलाई यो अवस्थाबाट, यो हाम्रो सुयोगबाट वञ्चित गराउनलाई जुन प्रपञ्च छ त्यसबाट मुक्ति पाउनुको लागि हो भने, हामीले पनि अरू राज्यमा के भयो, हाम्रो राज्यमा यो किन भएन भन्ने प्रस्तुति लिएर नै तुलना गर्ने कुरा अलिक मिल्दैन होला भन्ने मलाई किन लाग्छ भने, हिजोअस्ति दार्जिलिङमा काश्मीरको एमपी आयो, के अरे लद्दाखको, लद्दाखले भन्यो होइन कि दार्जिलिङको गोर्खा हिल काउन्सिललाई देखेर म यहाँ आएको थिएँ सिक्नुलाई, र हामीले लद्दाख के अरे काउन्सिल बनायौँ, र हामी लगातार लागिरहेको थियौँ, र अहिले हामीले युटी पायौँ, र उसको भनाइमा युटी पाएपछि पनि उनीहरू सन्तुष्टि छैन, त्यो चाहिँ त्यसको अघिको एउटा सेमिनारले प्रमाण गर्यो। दार्जिलिङमा जुन चाहिँ भागवतले एउटा सेमिनार गर्यो, भारतको यो जुन चाहिँ मुनिस तामाङको नेतृत्वमा नयाँ राज्य गठन कमिटीको नाममा, त्यति बेला लद्दाख एउटा आएर भन्यो, हामीले पायौँ नि युटी त पायौँ, तर हाम्रो प्रशासनिक व्यवस्था केही पनि छैन, र हामीलाई चाहिँ अब सिक्स सेड्युल चाहिन्छ भन्दैछ, किनभने हाम्रो हातमा सबै कुरा आउनु पर्यो। अब ठिक्कै यस्तै अर्को किसिमको घटना कहाँ छ, बोडोल्यान्डमा छ। अस्ति रोशन गिरी भाइले भन्दै थिए, आधा कल्चो कुरा गरे, अब पहिला एउटा मात्रै जिल्ला थियो बोडोल्यान्ड हुँदाखेरि, अहिले 4 जिल्ला भयो है,
तर अहिले बोर्डरलाइनले के भन्दैछ, हामीलाई राज्य चाहिन्छ। युटी पाउनेले सिक्स सेड्युल माग्दैछ, लद्दाखले है सिक्स सेड्युल पाएर अटोनोमस काउन्सिल पाउने चाहिँ फेरि राज्य माग्दैछ। भनेको त्यसको अर्थ कस्तो सर? माने केन्द्रले जबसम्म यहाँको लागि स्थायी राजनीतिक समाधान गर्दैन तबसम्म यहाँको अवस्था भनेको डामाडोल छोडिराख्ने, कुनै पनि व्यवस्थामा पनि नजानु भन्ने किसिमको हो तपाईँको कुरा? त्यही हो। जस्तो बोर्डरल्यान्डले के भन्यो, बोर्डरल्यान्डले किन अहिले राज्यको कुरा गर्दैछ भन्दाखेरि, उनीहरूले एउटा स्पष्ट के दियो भने अडान के लियो भन्दाखेरि, हामीले सिक्स सेड्युल पायौँ है, अटोनोमस काउन्सिल पनि पायौँ, तर हामीले केन्द्रसँग पाउने जति सहुलियतहरू छ त्यो सहुलियत चाहिँ हामीले माग गर्ने कुनै ठाउँ रहेन। त्यो जानुपर्छ भया स्टेट, उनीहरूले त्यही भन्दैछ। त्यो उनीहरूको हेडक्वार्टर गुवाहाटीमा छ र त्यो चाहिँ गुवाहाटी हेडक्वार्टरमा गएपछि चाहिँ हाम्रो कागजपत्र चाहिँ कहिले पनि दिल्ली पुग्दै पुग्दैन र हामी यतिमै सन्तुष्टि भएर बस्नुपर्ने, हामी अगाडि बढ्नु नपाउने, भारतको अन्य राज्यको नागरिक छ र हामीले अधिकार नपाउने, र यो भनेर त हामीलाई राज्यै चाहियो भने उनीहरूको अडान छ नि, हाम्रो पनि त्यस्तै हो। तपाईँको नि अब धेरै राजनीतिक अनुभव छ, सत्तरको दशकदेखि तपाईँले राजनीति गर्दै आउनुभएको होइन, न कालेबुङ नगरपालिका चेयरम्यानसम्म हुनुभएको, राजनीतिक यात्रा धेरै लामो छ। तपाईँले यो अहिलेको राजनीतिक परिवेशको निकास के होला, के गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई? अब निकास चाहिँ त सबभन्दा पहिला कुरो त हामीभित्र एकाइ आउनै पर्छ, एकता आउनुपर्छ र हाम्रो माग सम्बन्धी एकाइ हुनुपर्छ। हाम्रो माग पनि त एउटा छैन नि होइन, हामी सिक्किममा बिलाइ भनिरहेका छौँ, मान्छे यति नै हो, यहीँ छौँ। कहिले कहिले साथीहरूले छैटौँ अनुसूची भए पनि ठिकै हुन्थ्यो यदि केही नहुनु भन्दा अब भन्ने पनि कुरा गर्छ हो, कसैले युटी दिए नि हुन्थ्यो, अब कङ्ग्रेसको त दिइहाल्यौँ नि हामीले पहिल्यै भन्छ, अब त्यो सत्यता अर्कै ठाउँमा छ। तर यस्तो प्रकारले अहिले भर्खरै अब सेमिनार भयो, सेमिनारमा तपाईँले देख्नुभयो होइन, 244 एलआई लिएर त्यहाँ विरोधाभास भयो, त हाम्रो राजनीतिक फेलियर त यहाँ एकदमै देखा पऱ्यो नि त। म भन्छु दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन पनि अहिलेसम्मको राजनीतिको विफलताको प्रतिफल हो भन्ने मलाई लाग्छ। अजय एडवर्डलाई 18 सिट दिएर दार्जिलिङ म्युनिसिपालिटी गठन गर्नु भनेको कारण चाहिँ हाम्रो राजनीतिक नेताहरूले जुन किसिमको राजनीति गरे, त्यो राजनीति गराई जुन राम्रो थिएन, एकअर्काको हिलो छेपाई बाहेक जहाँनिर गएर लड्नुपर्ने र जसलाई बुझाउनु र भन्नुपर्ने त्यो ठाउँमा गएर लड्नु र बुझाउनुभन्दा अगाडि मेरो चाहिँ त्यो चौकीमा हक हुन्छ कि हुँदैन भनेर एकअर्काको हिलो छेपाई र खुट्टा तनाइभित्र राजनीति गरेको प्रतिफल चाहिँ यो एउटा नयाँ मान्छे छ, यो त्यो हिलो छेपाईमा छैन र कमसेकम उसलाई विश्वास गरौँ भनेर नै अझलाई भोट दिएको हो भन्ने चाहिँ मलाई अस्ति 2 तारिकको के अरे सङ्गोष्ठीले प्रमाणित गर्यो भन्ने मलाई लाग्छ। कारण नेताहरू एकापट्टि थिए, मूल नेताहरू भनौँ, तर जनता अर्कोपट्टि भए। त्यो सङ्गोष्ठीमा जुन प्रकारले त्यहाँ प्रतिक्रिया भयो, अलग राज्यको कुरा जसले गर्यो उसलाई जनताले पुरा स्पर्धल ध्वनिको साथमा स्वागत गर्यो, तर 244 एको कुराहरूतिर कसैले समर्थन गरेको देखिएन। र जनता एकापट्टि छ, नेताहरू आफ्नो स्वार्थमा अर्कोपट्टि छ, र जति बेलासम्म हामी यो मागहरूलाई 244A हो कि 244B जो पहिला आनन्द पाठकको थियो हो, सिक्स सेड्युल हो कि फिफ्थ सेड्युल हो कि है 244M गरेर जिल्ला परिषद ल्याउने इत्यादि कुराहरूसँग सरोकार नराखेर हुँदै गरेको प्रक्रिया हामीले यति ल्यायौँ र उति ल्यायौँ भन्ने केही पनि होइन। यो नर्मल एउटा प्रोसेस हो डेभलपमेन्ट भन्ने कुरा। सङ्घीय ढाँचाभित्र हाम्रो त विडम्बना त्यहाँ छ नि, यो कुरा हुँदै भइरहनुपर्ने प्रक्रियाहरू हो। सङ्घीय ढाँचाभित्र हामी चाहिँ बोल्नु पाउँदैनौँ हो कि होइन? तपाईँहरू भन्नुहोस्, बङ्गालले केन्द्रको विरोधमा कतिको आवाज उठाउँछ? बङ्गालको बितेको विधानसभाको चुनाव तपाईँहरूले हेर्नुभयो, अहिले जुन किसिम हिंसात्मक कार्यक्रम बङ्गालभित्र भइरहेको छ, र उसको भनाइ छ यो सङ्घीय ढाँचाभित्र केन्द्रको हस्तक्षेप बेसी भयो भनेर ममता ब्यानर्जीले सधैँ भन्नुहुन्छ। हामी चाहिँ सङ्घीय ढाँचाभित्र हाम्रो सुरक्षा होस्, हामीले अधिकार पाउँ, संविधानले प्रावधान गरेको सबै सहुलियतहरू हामीले पाउँ भन्दाखेरि चाहिँ हामीलाई सिआरपी लगाएर, मान्छे लगाएर, बन्दुक लगाएर मार्ने काम भइरहेको छ, सहिद भइरहेको छ, 17 भयो है। उहाँले आएर भन्नुहुन्छ म दार्जिलिङ हाँसेको हेर्न चाहन्छु, तपाईँहरू हाँस्नुहोस् न म खुसी हुन्छु। त हामीलाई घाँटी निचारेर हाँस्नु लगाउने राजनीति जुन खालको छ, यो सङ्घीय ढाँचाभित्र हामीले यति नै प्राप्त गर्नु हो त यो किसिमको व्यवस्था बङ्गालभित्र रहिरहन्छ र हामीले चाहिँ तिम्रो व्यवस्था नै सर्वश्रेष्ठ हो, रे व्यवस्थाभित्र हामीलाई सम्पूर्ण छ
भने त्यो व्यवस्था स्वीकार गर्नु निश्चय पनि राम्रो कुरा होइन। भनेपछि भनेको 244 एजको जुन कुरा आइरहेछ त्यसलाई तपाईँले खारेज गर्छु भन्नु खोज्नु। 244 एज त हुनै सक्दैन, हामी अडान लिइराखेका छौँ होइन। जुन गाउँमा जानु छैन त्यो गाउँको बाटो किन सोध्नु भने जस्तो कुरा हो नि होइन। हामी अलग राज्य देऊ भनेर दिल्लीमा गइरहेछौँ, अब फेरि बङ्गालभित्रकै व्यवस्थाभित्र आऊ भनेर यो व्यवस्था खोज्नु त अब आफ्नै खुट्टामा बन्छ हामी जस्तो कुरा हो नि त। उसले दिँदैन भनेर हामीलाई यति भए पनि देऊ न भने जस्तो कुरा भयो नि त। अरूले पाउँदैछ, हामीले संविधानदेखि बाहिरको कुरा गरेकी छैनौँ। संविधानको ढाँचाभित्र अलग राज्य दिने जुन व्यवस्था छ त्यही व्यवस्थाभित्र हामीलाई देऊ, भुलो ढिलो हुन सक्ला त। हाम्रो प्रतिबद्धता के हो भनेदेखिलाई जबसम्म सिपिआरएमको प्रतिबद्धता त्यो हो, हाम्रो अलग राज्यको मागलाई सरकारले मान्यता दिँदैन तबसम्म हामी यो आवाजलाई हाम्रो क्षमता अनुसारले सबै मिलेर मिल्दैन भने पनि सिपिआरएम यो लडिरहनुपर्छ र हामी अपिल पनि गर्छौँ सबै राजनीतिक पार्टीहरूलाई र जति सङ्घ संस्थाहरू छ हामी प्रेस मिडियालाई पनि अपिल गर्छौँ कि हाम्रो जातीय उत्थानको निम्ति हेर्ने दृष्टिकोण हामी सबैको एउटै होस्। यो बिचमा नि कालेबुङलाई अलग्गै त्रिस्तरीय पञ्चायत चुनाउको पनि कुरा आइरहेछ, कसरी हेर्नु भएको छ यो चिजहरू? अब त्रिस्तरीय पञ्चायत चुनाउको जुन कुरा छ र जुन 244 कुरा छ त्यो झन्डै झन्डै दुइटा एउटै खालको कुरा हो, यदि संविधान संशोधनको कुरालाई लिएर हो भने। अब 244 ए गरेर सिक्स सेड्युल पाउनुहोस् कि होइन अर्को व्यवस्था पाउनुहोस्, यसलाई पार्लियामेन्टमा संशोधन गर्नुको लागि 2/3 मेजोरिटी चाहिन्छ। अलग राज्य पाउनु हो भनेदेखिलाई सिम्पल मेजोरिटीमै हामी अलग राज्य पाउन सक्छौँ र अहिले अब पञ्चायत चुनाउ पनि दार्जिलिङमा गराउनु हो भने 244 एममा जुन चाहिँ सम्झौता छ डिजिएससी एक्टको त्यसलाई संशोधन गर्नै पर्ने कुरा हो र त्यो संशोधन गरेपछि नै हामीले त्रिस्तरीय पञ्चायत चुनाउ पाउने कुरा हो। त्यो अब ममता ब्यानर्जीले अस्ति भन्नुभयो कि मैले केन्द्रलाई भनेको छु, उसले सुनेकै छैन। राज्य विष्टको प्रत्युत्तर आयो, 2017 केन्द्रले राज्यलाई भन्दैछ पञ्चायत चुनाउ गर भनेर, ममताले उत्तरै दिएको छैन। र अब हामी यो पञ्चायत चुनाउ हाम्रो राज्य भयो भने बङ्गालको शरणमा गएर पञ्चायत चुनाउ माग्नु कि हाम्रो राज्य छिटो देऊ भनेर राज्य पाएर चाहिँ हामी नै डिलिमिटेसन गरेर महकुमा बनाएर जिल्लालाई ब्लकहरूलाई बाइफर्केसन गरेर हाम्रो सुविस्ता अनुसारको पञ्चायत गराउनु त लाग्नुपर्ने कता हो? यो चाहिँ हाम्रो अडान। धेरै धेरै धन्यवाद सर, हामी कुरा गर्न यहीँ अन्त गर्छौँ। समय धेरै धेरै हवस्, धेरै धन्यवाद। मैले धेरै समय लिएँ सायद निकै नै है, यो दृष्टान्त दिने हुँदाखेरि सायद अलिक समय लाग्यो है, त्यो दिनै पर्ने एउटा मेसेज थियो पब्लिकलाई। हुन्छ, धन्यवाद, धेरै धन्यवाद हजुर, एकदमै खुसी लाग्यो। हुन्छ, अहिले हामीले कुराकानी गऱ्यौँ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष जेबी राईसित। क्रान्तिकारी मार्क्सवादी पार्टी कम्युनिस्ट पार्टीको जुन साङ्गठनिक गतिविधिहरूसँगै ताजा राजनीतिहरूमाथि पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नु होला खोज खबर। खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्विट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपोर्ट जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सपोर्ट जोन, बिग विल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 7810967430 7001032301। माइती घर, अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेङ्गा, गाउन इत्यादि आफ्नो रोजाई अनुसार पाउनुहुनेछ। यस बाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्।
माइतीघर नियर लाइन्स क्लब अपोजिट भाराधुरे कालिम्पोङ कन्ट्याक्ट 9832016111।